मानव प्रमुख जीवको कुशल र सबल नेतृत्वमा आज बजार यातायात भौतिक संरचना व्यवस्थित गर्ने सार्वजनिक सम्पत्तिको संरक्षण एवं विपद व्यवस्थापनका क्षेत्रमा महानगर प्रहरी बलले हासिल गरेको सफलता हामी सबैले महसुस गर्ने गरी उल्लेखनीय रहेको छ। यो बर्दीमा एउटा सानो छिटा मात्रै पर्यो, सानो धार मात्रै लाग्यो भने त्यो धारले महानगरका प्रमुख उपप्रमुख सबैको इज्जतमा दाग लाग्ने जान्छ। यहाँले जुन अहिले काम गर्नु भइरहेको छ हामीले देख्दाखेरि यही महानगरवासीको हिसाबमा पनि जनता सर्वसाधारण भएर हेर्दाखेरि प्रत्येक कामहरूमा तपाईँहरूले पुर्याउनु भएको योगदान ज्यादै उत्कृष्ट छ। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका स्थानीय सरकारले गर्ने निर्णय काम कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यतिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। महानगरपालिकाबाट काठमाडौँका विभिन्न स्थानहरूमा उच्च स्तरीय सिसिटिभी जडान गर्न रु 6 करोडको बजेट विनियोजन गरेको विषय प्रभावकारी समन्वयको अत्यन्त विशिष्ट उदाहरण हो। महानगर प्रहरी बलबाट समेत शान्ति सुरक्षा कायम गर्न अपराध नियन्त्रण अनुसन्धान गर्न नेपाल प्रहरीलाई भएको सहयोगको लागि हामी महानगर प्रमुखज्यू महानगर प्रहरी बलका प्रमुखज्यू लगायत समस्त महानगर पालिका परिवारलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सशस्त्र प्रहरी बल नेपालको तर्फबाट गर्नुपर्ने सम्पूर्ण साथ सहयोग सहकार्य सबै कुरामा हामी तयारी छौँ। काठमाडौँ महानगरवासीहरूले फिल गरेको कुरा जुन छ हामीसँग धेरै कुरा छ, मनोबलले धेरै कुरा गर्ने गरेछ भन्ने कुरा अहिले देखिएको छ। हामीसँग हतियार छैन, केही छैन, केही छैन, तर आफ्नो सम्पूर्ण किसिमको भौतिक शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ। सङ्घीय सरकार र स्थानीय सरकार बिचको अलि टप लेभलको समन्वय गरेर हामी जान सक्यौँ भने हामीले महानगरपालिकालाई कायमरम गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुरा हो त्यसलाई अक्षरश पालन गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरी प्रहरी बल भने फ्रन्ट लाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छ हामी सबैले बुझेका छौँ, त्यसलाई चाहिँ एउटा लजिकल एन्डमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले संघको तर्फबाट समन्वय गर्ने कुराहरूमा समन्वय जी अधुरा रहेका कामहरू जे जति छन् त्यसलाई पुरा गर्नेतर्फ हामी सबै मिलेर जानुपर्छ। यो बर्दीमा एउटा सानो छिटा मात्रै पर्यो, सानो धार मात्रै लाग्यो भने त्यो धारले महानगरका प्रमुख उपप्रमुख सबैको इज्जतमा दाग लाग्ने जान्छ। यहाँले जुन अहिले काम गर्नु भइरहेको छ हामीले देख्दाखेरि यही महानगरवासीको हिसाबमा पनि जनता सर्वसाधारण भएर हेर्दाखेरि प्रत्येक कामहरूमा तपाईँहरूले पुर्याउनु भएको योगदान ज्यादै उत्कृष्ट छ र त्यो योगदानले गर्दाखेरि अहिले उमेशज्यूले पनि भन्नुभयो महानगरले इज्जत बढेको छ। यो इज्जत बढाउने काममा सुझबुझका साथ यहाँको निरन्तरता कायम रहिरहोस्। अनुभवी हुनुहुन्छ प्रमुखज्यू पनि, उहाँहरूले यसलाई पक्कै नै गर्नुहुनेछ भन्ने शुभकामना पनि पुनः दिन्छु। तपाईँहरूलाई हाम्रो सशस्त्र प्रहरी बल नेपालको तर्फबाट गर्नुपर्ने सम्पूर्ण साथ सहयोग सहकार्य सबै कुरामा हामी तयारी छौँ। यति भन्दै महानगर प्रहरीका प्रमुख सम्पूर्ण सकल दर्जा र महानगरका मेयर साहब उपमेयर साहब सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका स्थानीय सरकारले गर्ने निर्णय काम कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यतिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरी प्रहरी बल भने फ्रन्ट लाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। महानगर प्रमुखज्यूको कुशल र सबल नेतृत्वमा आज
बजार यातायात भौतिक संरचना व्यवस्थित गर्ने सार्वजनिक सम्पत्तिको संरक्षण एवं विपद व्यवस्थापनका क्षेत्रमा महानगर प्रहरी बलले हासिल गरेको सफलता हामी सबैले महसुस गर्ने गरी उल्लेखनीय रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भए अनुसार व्यवस्थापकीय हितमूलक सूचना प्रविधि घटना व्यवस्थापन अपराध रोकथाम गरी पाँच क्षेत्रहरूमा नेपाल प्रहरी र स्थानीय सरकार बीच समन्वय र सहकार्यको परिकल्पना गरिएको छ। नेपाल प्रहरीको वृहत कार्यदेश अनुसार स्थानीय सरकारसँग निकटमा रही सहकार्य हुँदै आएको पनि मैले महसुस गरेको छु। काठमाडौँ महानगरपालिकासँगको नेपाल प्रहरीको सहकार्य सदैव विशिष्ट र उत्कृष्ट रहँदै आएको पनि छ। जनचाहना अनुरूप सेवा सञ्चालन गर्न महानगरले प्रविधिको उपयोग गर्नुपर्ने अवस्था र शान्ति सुरक्षा कायम गर्न प्रविधिको अपरिहार्यता बीच महानगर र नेपाल प्रहरीको सहकार्यको औचित्य र सान्दर्भिकता र आवश्यकता पुष्टि गर्दछ। यसैबीच महानगरपालिकाबाट काठमाडौँका विभिन्न स्थानहरूमा उच्च स्तरीय सिसिटिभी जडान गर्न रु 6 करोडको बजेट विनियोजन गरिएको विषय प्रभावकारी समन्वयको अत्यन्त विशिष्ट उदाहरण हो। उक्त क्यामेराहरू राजधानीको कोर एरियामा हुने हिट एन्ड रन, चेन स्न्याचिङ जस्ता घटनामा संलग्न मोटरसाइकलहरूको नम्बर प्लेट समेत रिड गर्न सक्ने क्षमता भएको अटोमेटिक नम्बर प्लेट रिकग्निसन सिस्टम जडित हुने र काठमाडौँका मुख्य 10 स्थानहरूमा फेस रिकग्निसन सिस्टम सहितको प्रविधि भएको सिसिटिभी जडान हुने जानकारी समेत मैले यो परियोजनामा सठिन भएका प्रहरी अधिकृत मार्फत जानकारी पाएको छु। प्रविधियुक्त सिसिटिभीको जडान ट्राफिक व्यवस्थापन अपराध अनुसन्धान अभियुक्त पहिचान अपराध नियन्त्रण लगायतका प्रहरीका कार्यमा अन्य क्षेत्रमा सहयोगी सिद्ध हुने अभिसार समेत गरिएको छ। नेपाल प्रहरीले विगतदेखि अघि सार्दै आएको सेफर भ्याली कन्सेप्टको परिकल्पना र यसभित्रको सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी र महानगरपालिका एकजुट भएर अघि बढ्न जरुरी छ। हामी हिँड्ने मार्ग पृथक होला तर हाम्रो लक्ष्य एउटै छ र त्यो हो सुरक्षित महानगर। महानगरलाई सुरक्षित बनाई महानगरको सेवा सञ्चालन सुनिश्चित गर्न नेपाल प्रहरीबाट महानगर र महानगर प्रहरी बललाई यथाशक्य सहयोग हुँदै आएको विदितै छ। भविष्यमा पनि निरन्तर सहयोग र आपसी समन्वय र सहकार्यको पाटाहरू खुला रहेको विश्वास दिलाउन चाहन्छु। महानगर प्रहरी बलबाट समेत शान्ति सुरक्षा कायम गर्न अपराध नियन्त्रण अनुसन्धान गर्न नेपाल प्रहरीलाई भएको सहयोगको लागि हामी महानगर प्रमुखज्यू महानगर प्रहरी बलका प्रमुखज्यू लगायत समस्त महानगरपालिका परिवारलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै अवसरमा मैले मेरो आफ्नो व्यक्तिगत तर्फमा तरले बुझेको कुरा के हो भने अहिलेको अवस्थामा हामीले बुझिरहेका छौँ महानगर प्रहरी बल अहिले जो हिसाबले एउटा नयाँ गतिशीलका साथ अघि बढेको छ र आफ्नो जुन वर्चस्व अस्तित्व र आदरणीय प्रमुखज्यूको जुन एउटा भाइब्रेसन छ त्यो भाइब्रेसन अर्थ जसरी परिचालन भएको छ र जुन किसिमको अहिले हामी काठमाडौँ महानगरवासीहरूले फिल गरेको कुरा जुन छ हामीसँग धेरै कुरा छ मरुमले धेरै कुरा गर्ने रहेछ भन्ने कुरा अहिले देखिएको छ। किनकि हामीसँग हतियार छैन केही छैन केही छैन तर आफ्नो सम्पूर्ण किसिमको भौतिक शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ र त्यो गरेर देखाएका छौँ। त्यो देख्दाखेरि एक हिसाबले भन्ने हो भने कता कता समन्वय कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर सबैको भन्नुपर्छ सङ्घीय सरकार र स्थानीय सरकार बिचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यौँ भने हामीले महानगरपालिकालाई कायमरम गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुरा हो त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। यसमा हामी अहिले पनि हाम्रो तर्फबाट केन्द्रीय सरकारसँग समन्वय गर्ने र ती हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छौँ हामी सबैले बुझेका छौँ त्यसलाई चाहिँ एउटा लजिकलीमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले सङ्घको तर्फबाट समन्वय गर्ने कुराहरूमा समन्वय गरेर जी अधुरा रहेका कामहरू जे जति छन् त्यसलाई पुरा गर्नेतर्फ हामी सबै मिलेर जानुपर्छ भन्ने विश्वास प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्तमा अन्य देशका महानगर प्रहरीका असल अभ्यास अवलम्बन गरी उच्च प्रविधियुक्त प्रभावकारी र व्यावसायिक महानगर प्रहरी बन्न सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दै
आज जुन अघि उपस्थित मित्रले भन्नुभयो सम्बाच पुरस्कृत हुने सबै कर्मचारी साथीहरुलाई सबै धन्यवाद दिन चाहन्छु यस समारोहमा मलाई फेरि पुनः मलाई निमन्त्रणा गरेर मलाई यो मञ्चमा राख्ने अवसर दिनुभयो यसको लागि म पुनः महानगरपालिका र महानगरपालिका प्रहरी बलका प्रमुख लगायत सबैलाई हार्दिक धन्यवाद दिदै यहाँहरुको जुन 31 औं वार्षिक उत्सव छ यसको लागि म पुनः शुभकामना व्यक्त गर्दै सम्पूर्ण महानगरका आदरणीय अध्यक्ष उपप्रमुख लगायत सबैलाई हार्दिक फेरि शुभकामना तथा बिदाई दिदै म यहाँबाट बिदा गर्न चाहन्छु धन्यवाद जयपाल जय जय